बाबु नानीहरू, मेरो एउटा कुरा ध्यानले सुन। जबसम्म तिमी स्वस्थ छौ, जबसम्म तिम्रो उमेर छ, जबसम्म तिमीहरू 2-4 पैसा आय अर्जन गरिरहेछौ, यही बेला हो, यही उमेर हो आफ्नो र आफ्नो जीवन साथीको बुढेसकालको भविष्य सुरक्षित राख्नुको लागि। बाबु नानीहरू, हरेक मानिसलाई एक दिन बुढो हुनुपर्छ, तर बुढेसकालमा हात खुट्टाले काम गर्दैन, शरीरमा बल हुँदैन, थरी थरीका रोगले च्याप्छ। त अहिले युवा अवस्थामा बुढेसकालको लागि पनि 2-4 पैसा बचत गरेर राख। तिमीहरू के काम गर बाबु नानीहरू, तिमीहरू यही उमेरमा आफ्नो बिमा गर, आफ्नो बिमा गर, आफ्नो जीवन साथीको पनि बिमा गर। बच्चाको बिमा गर्न जरुरी छैन, तिमी आफ्नो बिमा गर। बिमाले के गर्छ साथीहरू, तिमीलाई पनि फाइदा हुन्छ र तिमी माथि आश्रित परिवारलाई पनि फाइदा हुन्छ। र तिमी दुवैजना श्रीमान श्रीमती आफ्नो बिमा गर्छौ नि, र बुढेसकालमा जब कसैले हेर्दैन, छोरा बुहारी छुट्टेर जान्छन्, छोरी पनि आफ्नो घरमा जान्छन्, त्यो बेला बुढाबुढी एक्लै हुन्छ। युवा अवस्थामा गरेको बिमाले बुढेसकालमा काम लाग्छ। त तिमी वर्ष वर्ष कति रकम तिर्न सक्छौ बिमाको लागि, त्यति बराबरको रकम छुट्याएर आफ्नो बिमा गर 15 वर्षको लागि। र जब बिमा अवधि पूरा हुन्छ, तो बेला बिमा कम्पनीले तिमीलाई एकमुष्ट रकम दिनेछ र त्यही रकम आफ्नो बुढेसकालको लागि कतै कुनै ब्याङ्कमा सेभिङमा राखिदिनु। त्यहाँबाट ब्याज पनि राम्रो आउँछ, मुद्दतीमा राखिदियो भने झन् राम्रो ब्याज आउँछ। त कमसे कम बुढेसकालमा 2-4 पैसा खर्चको लागि कसैको अगाडि हात जोड्नु परेन नि बाबु नानीहरू, छोरा बुहारीसित पैसा माग्नु परेन नि। त आफ्नो सुखद र सुरक्षित बुढेसकालको भविष्यको लागि हरेक मानिसलाई युवा अवस्थामा बिमा गर्नै पर्छ। अन्यथा मेरो उमेरमा आएर पछि पछताउनु पर्ला, जब हातमा 2-4 पैसा केही पनि हुँदैन। आज म पछुतो गरिरहेको छु कि मैले बिमा किन गरिन, तर तिमीहरूलाई म भनिरहेको छु कि तिमीहरू बिमा गर बुढेसकालको सुरक्षित भविष्यको लागि। बुझ्यौ बाबुहरू, मेरो कुरा कस्तो लाग्यो? राम्रो लाग्यो भने बिमा गर, फोन गर, लागेन भने अब के गर्ने, मेरो उमेरमा आएपछि यस्तै हुन्छ। 2-4 पैसा हुँदैन, झिल्लै हुन्छन्, अब के गर्ने। यस्तो भयो। ल बाबुहरू, ल आरामसित बस, ल ल।